पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, आजको बसाइमा पनि हामीले विगतका श्रृङ्खलाहरूमा जस्तै प्रारम्भमा योग प्रस्तुति राख्नेछौँ। त्यसपछि हामी आजको बसाइमा प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाद्वारा सञ्चालित शिशुवा अस्पतालको विषयमा जानकारी र पोखरा महानगरपालिकाले डायलासिस गर्नुपर्ने बिरामीलाई निःशुल्क एम्बुलेन्स सेवाको बारेमा हामी कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रामराज लामिछानेसँगको कुराकानी। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा प्रस्तुत गरौँ योग शिक्षक भावना श्रेष्ठले प्रस्तुत गर्नुभएको योग प्रस्तुतिबाट। हाम्रो पोखरा राम्रो पोखरा। सम्पूर्णमा ओमको नमन। आज विश्वभरि नै कोरोना भाइरसको कारणले यो नेपाल पनि अछुत रहन सकेको छैन। अहिले देश नै लकडाउनमा बसेको बेला छ। सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइहरूले यो लकडाउनमा बसेर योगलाई अपनाउनु भयो भने योग प्राणायामलाई हामी स्वस्थ रहन्छौँ। हाम्रो शरीरको इम्युनिटी पावर पनि बढ्ने हुँदा हामी अझ झन स्वस्थ रहन्छौँ। कोरोना भाइरससँग लड्ने क्षमताको वृद्धि हुन्छ। त्यसकारण आज हजुरहरूको सामु म योग प्राणायामलाई लिएर आएको छु। ओम गुरुभ्यो नमः। म योकिङ जकिङ 12 आइटमको हुन्छ। सूर्य प्राणायाम 12 आइटमको हुन्छ। म हजुरलाई यो योकिङ जकिङ सूर्य प्राणायाम र आज सूक्ष्म योग कम्मर माथिको र कम्मर मुनिको म तपाईहरुलाई जानकारी दिनेछु। 1 2 3 4 5 6 7 9 10 2 1 2 3 4 8 9 10 3 नम्बर 5 6 7 8 9 10 4 नम्बर श्वास छोड्दै तल, श्वास लिँदै माथि। 5 नम्बर श्वास लिँदै बस्ने, श्वास लिँदै श्वास छोड्दै। 6 नम्बर दायाँ श्वास लिँदै उठ्ने, फेरि श्वास छोड्दै, फेरि 7 नम्बर श्वास लिँदै हात पछाडि, श्वास छोड्दै अगाडि। 8 नम्बर श्वास छोड्दै कानमाथिबाट तल झुक्ने, श्वास लिँदै माथि, फेरि दायाँ, फेरि बायाँ। 9 नम्बर छ दायाँ हातले बायाँ खुट्टालाई लक गर्ने, हात माथि हेर्ने। त्यसै गरी श्वास लिँदै उठ्ने, फेरि श्वास छोड्दै दायाँ हात माथि र श्वास लिँदै उठ्ने, फेरि दायाँ बायाँ, फेरि दायाँ। 10 नम्बर श्वास लिँदै पछाडि झुक्नुहोस्, श्वास छोड्दै तल अगाडि, फेरि माथि, फेरि श्वास छोड्दै, फेरि माथि, फेरि श्वास छोड्दै। 11 नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 नम्बर कम्मरलाई मर्काउने। अब यो हो 12 आइटमको योकिङ जकिङ हामी पुरा गऱ्यौँ। अब छ सूर्य प्राणायाम। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः,
ओम मानवे नमः। ओम खगाय नमः। ओम पुष्णाय नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचाय नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। यो सूर्य प्राणायामले पुरा शरीरको एक्सर्साइज हुन्छ। अब म तपाईहरुलाई कम्मर मुनिको सूक्ष्म योग सिकाउन गइरहेको छु। हातलाई पछाडि फर्काएर यसरी टेक्ने र खुट्टालाई यसरी हल्ल्याउनुस्। अब औँलालाई निचोड्ने। औँलाको खुट्टाको यो पुरा व्यायाम हुन्छ। निचोड्दै श्वास भर्दै यसरी खिच्नुस्, श्वास छोड्दै गर्दै छोड्नुस्। फेरि अब खुट्टालाई तन्काउँदै यस्तो किसिमले श्वास छोड्दै फेरि श्वास भर्दै यसरी माथि ल्याउनुस्। फेरि श्वास छोड्दै तल, श्वास लिँदै माथि। अब यो खुट्टालाई गोल गरेर घुमाउनुस् यसरी। 1 2 3। विपरीत साइडबाट पनि 1 2 3। अब जाँतो पिल्ने। श्वास लिँदै, श्वास छोड्दै, फेरि लिँदै, फेरि छोड्दै, फेरि श्वास लिँदै सकेसम्म पछाडि। फेरि अब विपरीत साइड पनि श्वास छोड्दै, श्वास लिँदै पछाडि जाने, श्वास छोड्दै, फेरि क्रस गर्ने। दायाँ हात बायाँ खुट्टामा यसरी टेक्ने र पछाडि हातलाई यसरी हेर्ने। पुरा कम्मरको पनि व्यायाम हुन्छ, तिघ्राको पनि व्यायाम हुन्छ। मोटोपन, बोसोहरूलाई घटाउने काम गर्छ यसले। यसै गरी श्वास छोड्दै फेरि दायाँ खुट्टालाई बायाँ हातले, दायाँ हात पछाडि हेर्ने। त्यसै गरी फेरि बायाँ, दायाँ, फेरि बायाँ, फेरि दायाँ। बायाँ खुट्टालाई यसरी खुम्चाउने, दायाँ खुट्टा सिधा। श्वास भर्दै माथि, श्वास छोड्दै नाकले घुँडा छुने कोसिस गर्ने। श्वास भर्दै फेरि श्वास छोड्दै। त्यसै गरी बायाँ खुट्टालाई पनि श्वास भर्दै, श्वास लिँदै, श्वास छोड्दै। पूर्ण सूक्ष्म व्यायाम। लामो श्वास लिँदै माथि, श्वास छोड्दै तल। श्वास भर्दै माथि, श्वास छोड्दै। यो जानु शिरासन र पश्चिमा उत्तासनले मधुमेहको रोगीहरूलाई यो आइटम गर्दाखेरि एकदम ठिक हुन्छ, लाभ हुन्छ। अब हामी पुतली आसन। हातलाई यसरी लग गर्ने र खुट्टालाई पुतलीले पखेटा हल्ला जस्तै हल्ल्याउने। अब श्वास भर्दै दुवै खुट्टालाई माथि, श्वास छोड्दै यसरी थिच्नुस्। फेरि माथि लानुस्, थिच्नुस्। अब बायाँ खुट्टा सिधा, दायाँलाई माथि यसरी राख्नुस्। एउटाले पिँधुला समाउनुस्, अर्कोले पाइताला यसरी घुमाउनुस्। बराबर साइड 4। अब उल्टो 1 2 3 4। अब दायाँ खुट्टालाई पनि श्वास भर्दै यसरी माथि छातीसम्म ल्याउनुस् र श्वास छोड्दै थिच्नुस्। फेरि माथि। अब हामी गइरहेको छौँ। हातलाई सिधा गर्नुस्, बुढी औँला भित्र पारेर मुट्ठी गर्नुस्। यसलाई गोल आकारले घुमाउनुस्। 1 2 3 4 5। कुमको सिधा हुनुपर्छ। अब विपरीत साइडबाट पनि
1 2 3 4 5 हातलाई यसरी मुट्ठी गर्दै छोड्दै गर्नुहोस्। उड्याउला भित्र गरेर पनि यसरी मुट्ठी गर्ने, छोड्ने, छोड्ने। अब अगाडि श्वास भर्दै हात माथि, श्वास छोड्दै तल, हात माथि तल, माथि तल। त्यसै गरी अर्को साइडमा कुममाथि हात राख्नुहोस्। कुमलाई गोल गरेर घुमाउने, जुन कुममा दुखाइ छ, हाम्रो पेन भइरहेको छ, यो नियमित रूपमा गर्दा हाम्रो यो कुममा जाम भएको पनि बिस्तारै बिस्तारै खुल्दै जान्छ र हामी दुखाइबाट मुक्त हुन्छौँ। लगाउनुहोस्। कानलाई छुँदै 1 2 3 4 5। अब उल्टो साइडबाट पनि 1 2 3 4 5। यसै गरी दुवै हात एकअर्का नारीमा समाउनुहोस्। टाउको पछाडिबाट श्वास भर्दै दायाँ तान्ने यसरी। काखीको भागको पुरा एक्सर्साइज हुन्छ यसले। श्वास छोड्दै फेरि श्वास भर्दै बायाँ। त्यसै गरी हाम्रो दुखाइ छ भने धेरै पटक पनि गर्न सकिन्छ। यसै गरी बायाँ श्वास छोड्दै। अब हातलाई लक गर्दै टाउको पछाडि, हातले टाउको लागि धकेल्ने, टाउकोले हातलाई यसरी धकेल्दा हाम्रो टाउको दुखाइ छ भने तुरुन्तै यो आइटम गर्दा हामीलाई तुरुन्तै लाभ प्राप्त हुन्छ। श्वास भर्दै धकेल्ने। त्यसै गरी कञ्चकमा पनि त्यसै श्वास भर्दै धकेल्ने। बायाँ साइडबाट पनि। अब निधारमा। योग गरौँ, निरोग रहौँ भन्दै म शान्ति पाठ गर्न गइरहेको छु। ओम देव शान्ति, अन्तरिक्षम शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रुषदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्मा शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति रेधियो शान्ति शान्ति शान्ति। हस्त नमस्कार। ओम। दर्शकवृन्द, भावना श्रेष्ठको यो योग प्रस्तुति पछि हामी पोखरा महानगरपालिकाद्वारा सञ्चालित शिशुवा अस्पताल प्राङ्गणमा आइपुगेका छौँ र शिशुवा अस्पतालले कोरोना भाइरस सङ्क्रमणको यो अवस्थामा कसरी आफ्नो सेवा प्रवाहलाई निरन्तरता दिइरहेको छ र यहाँ के कस्ता सेवाहरू सञ्चालित रहेका छन् भन्ने विषयमा अब हामी जानकारी दिँदैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। हामीसँग यति बेला हुनुहुन्छ निमित्त सुपरिन्टेन्डेन्ट प्रतिभा कोइराला चापागाई। यो महानगरपालिकाको, पोखरा महानगरपालिकाको स्थानीय स्तरको एकमात्र अस्पताल हो। पोखरा महानगरपालिकाले यो अस्पतालको सेवा सुविधा बढाउनको लागि विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। जस्तो कर्मचारी भर्ना गर्ने, त्यसपछि गएर बजेट दिने, अनि अब यसमा अस्पताल व्यवस्थापन समिति पनि गठन गर्ने गरेको छ। यो अस्पतालले यही आर्थिक वर्षमा CONC को स्वीकृति लिइसकेको छ, जुन परिवार कल्याण महाशाखाले दिनुपर्ने हुन्छ। यसको लागि पोखरा महानगरपालिकाले विगत 1 वर्षदेखि नै तयारी गरिरहेको छ र तयारी करिब करिब अब हामी पूर्ण रूपमा हुँदैछ। मोर देन 85% कम्प्लिट गरिसकेको छ र
अब हामी चाहिँ यो अस्पतालमा चिकित्सक र अन्य स्वास्थ्यकर्मी गरेर 35जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। यो अस्पतालले के सेवा दिइरहेको छ भन्ने विषयमा पनि म यहाँलाई छोटो जानकारी गराउन चाहेँ। जस्तो अन्तरङ्ग सेवा भनेको भर्ना गरेर राखिने सेवा पनि छ। बहिरङ्ग सेवा भनेको आउट पेसेन्ट डिपार्टमेन्ट भन्छ। यसमा करिब बिमा गरेका आकस्मिक सबै बिरामी गरेर करिब एभरेजमा डेली 100जना ओपिडी चल्दाखेरि 100जना बिरामीहरू आउनुहुन्छ। अनि त्यस्तै प्रयोगशाला सेवा छ हामी कहाँ, एक्सरे सेवा छ, 24 घण्टा इमर्जेन्सी सेवा छ, त्यस्तै बिमा सेवा छ, अनि फार्मेसी सेवा छ हामी कहाँ। अनि सुरक्षित परिवार स्वास्थ्य कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू छ। जस्तो सुरक्षित मातृत्व भन्छ। सुरक्षित मातृत्वमा पूर्व प्रसुति सेवा, पूर्व प्रसुति सेवामा चाहिँ गर्भवती परीक्षण गर्ने काम, त्यो परीक्षण हामी कहाँ करिब महिनामा 60-70 जना गर्भवती महिलाहरू चेक जाँचको लागि आउनुहुन्छ। त्यस्तै उत्तर प्रसुति सेवा पनि छ, खोप सेवा छ हामी कहाँ। त्यसपछि गएर अन्य सेवा अन्तर्गत इसिजी, अघि डाक्टर साहबले देखाइसक्नुभयो सिटिजी, अनि त्यसपछि गएर भिडियो एक्सरे सेवा। भिडियो एक्सरे सेवा पनि हप्तामा 2 दिन हाम्रो चल्छ, सोमबार र बिहिबार। एचआइभीलाई औषधि वितरण गर्ने कामहरू छ। हामीसँग एम्बुलेन्स सेवा पनि छ। र यो CUNC-लाई अगाडि बढाउनको लागि महानगरपालिकाले एकजना प्रसुति रोग विशेषज्ञ भर्ना गरिसक्नु भएको छ। कसरी व्यवस्थापन गर्नुभएको छ कोरोना भाइरस सङ्क्रमणपछि? कोभिडको सन्दर्भमा नेपाल सरकारले एउटा अन्तरिम निर्देशिका जाहेर गर्यो। त्यसपछि चाहिँ अब ओपिडी सेवालाई चाहिँ बन्द गर्ने कुरा भयो। किनभने यो चाहिँ बिरामीलाई सुरक्षित गर्न, भिडभाड नगर्न, स्वास्थ्यकर्मीलाई सुरक्षित गर्न गरेको हो नेपाल सरकारले। त्यही अनुसार अब हामीले कसरी सेवा दिन्छौँ त भन्दा आकस्मिक सेवा र त्यसपछि आधारभूत सेवा। प्राइमरी अन्तरिम निर्देशिकामा भनेकै छ आधारभूत सेवा प्राइमरी लेभलको अस्पतालले दिनुपर्छ भनेर। अब यो कोभिडको सन्दर्भमा हामीले पहिला पूर्व तयारी प्रति कार्य गऱ्यौँ। अब यसमा कसरी गऱ्यौँ त भनेदेखि सुरुमा अब यो कोभिड-19 सङ्क्रमण फैलिन नदिनको लागि चाहिँ पहिला हामीले CME कन्टिन्यू मेडिकल एजुकेसन भनेको एउटा क्लास हुन्छ। सबै स्वास्थ्यकर्मीहरूलाई चाहिँ त्यो विषयमा कोभिड सङ्क्रमण रोकथामको लागि हामीले के गर्नुपर्छ हैन, यो कसरी सर्छ त्यो विषयमा एउटा क्लासै सञ्चालन गऱ्यौँ। जुन क्लास हाम्रो यहीँ कार्यरत डाक्टर साहब अभिकान्त खतिवडाले गर्नुभएको थियो। 1.5-2 घण्टाको क्लास सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ अब यसको सङ्क्रमण रोकथाम गर्नको लागि अस्पताल परिसरमा गेटभित्र प्रवेश गर्ने बित्तिकै एउटा हात धुने व्यवस्था गऱ्यौँ। सेवाग्राही र स्वास्थ्यकर्मी सबैले हात धोएर मात्रै भित्र छिर्नको लागि एउटा बेसिन बनायौँ। र सुरुमा हामीले सिकायौँ पनि सबैलाई हात नधोइकन भित्र नछिर्ने एउटा एटेन्डेन्सै गराएर। अहिले चाहिँ बानी परिसक्यो। अब बिरामी आफैले पनि हात धोएर आउनुहोस् है भनेर अर्को बिरामीलाई छिराउँछ। हामीलाई खुसी पनि लाग्छ त्यो देख्दाखेरि। अनि त्यसपछि हामीले के गर्यौँ, त्यसपछि हामीले चाहिँ गुणस्तरको PPE नआउँदासम्मको लागि चाहिँ महानगरपालिका स्वास्थ्य महाशाखासँग सल्लाह गरेर लोकल स्थानीय स्तरको PPE नै यहीँ तयार गऱ्यौँ। एउटा 2 जना टेलर बोलाएर हप्ता दिन 10 दिन लगाएर केही समय हामीले त्यसले काम गऱ्यौँ। त्यसपछि माथि महानगरबाट हामीलाई PPE प्राप्त भयो हैन। त हामीले RDT पनि गऱ्यौँ। वडा नम्बर 30 अनि 31 र 32 का शङ्कास्पद बाहिरबाट आएका बिरामीहरूलाई चाहिँ हामीले RDT गऱ्यौँ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट गऱ्यौँ। त्यो करिब 65-66 जनालाई गऱ्यौँ। सबै नन रियाक्टिभ आयो। अब त्यो RDT गर्ने बेलामा PPE को आवश्यकता पर्यो र हामीले अब छुटपुटलाई पनि एड्रेस गर्ने हिसाबले हप्तामा चाहिँ 1 दिन शुक्रबार पारेर त्यसरी गर्ने गरेका छौँ। त्यो गर्दा PPE को आवश्यकता पर्यो। अनि त्यसपछि गएर हामीले सधैँ हरेक दिन चाहिँ फिभर स्क्रिनिङ गर्छौँ। भनेको भित्र प्रवेश हुने बिरामीहरू सबैलाई ज्वरोको स्क्रिनिङ गरेर अहिले यहाँले हेर्नुहोला त्यहाँ सुरु भइसकेको छ। 10 बजे सुरु हुन्छ र 3 बजे बन्द हुन्छ। त्यो ओपिडी टाइमभरि नै इमर्जेन्सी ओपिडी टाइममा हुन्छ। त्यो चाहिँ स्क्रिनिङ ज्वरो छ कि छैन हेर्छौँ। र अनि त्यो बिरामी चाहिँ आकस्मिक सेवामा जाने हो कि अथवा आधारभूत सेवामा जाने हो, त्यसपछि इन्ट्री हुन्छ। र त्यसको लागि पनि
केही पिपी आवश्यकता पर्यो। पिपी भन्ने कुरा पर्याप्त त अब यो महामारीमा कसरी हुन्छ र हामीलाई आवश्यकता छ अझै। अब मैले भनिसकेँ यति धेरै बिरामीको फ्लो हुने ठाउँ हो। हिजो हामीसँग इमर्जेन्सीमा 51 जना बिरामी थियो होइन। हामीले त्यो फिभर स्क्रिनिङ गर्छौँ र त्यसको रिपोर्टिङ चाहिँ स्वास्थ्य महाशाखामा हामीले 3 बजे रिपोर्टिङ गर्छौँ डेली। हाम्रो पोखरा राम्रो पोखरा। हामीसँग यति बेला शिशु अस्पतालका महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रूपेश सिंह बस्नेत हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। शिशु अस्पतालमा विशेष गरी प्रसुति सेवा प्रदान गर्ने अस्पताल भएको हिसाबले कोभिड-19 को बेला प्रसुति सेवा लिने सेवाग्राहीहरूलाई यहाँले कसरी सेवा दिनुभएको छ? प्रसुति सेवाको लागि भनेर चाहिँ लकडाउनको अवस्थामा चाहिँ हामीले टेलिकाउन्सिलिङको पनि व्यवस्था गरेका छौँ। जो अहिले त्यो नभइकन यतिकै हस्पिटल पनि आइरहनु भएको छ, उहाँहरूलाई पनि यो सेवा चाहिँ वञ्चित गरेका छैनौँ। यो सेवाहरू चाहिँ हामीले सुचारू रूपमा पहिलाको जस्तै गरेर दिइरहेका छौँ। अमेरिका यहाँ नजिकै हुने भएकाले चाहिँ रेगुलर यहीँ टचमै नै हुनुहुन्छ, आउनुहुन्छ। जो अलिक टाढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले टेलिफोन मार्फत त्यही काउन्सिलिङहरूको व्यवस्था र यदि कुनै समस्याहरू परेको खण्डमा चाहिँ हामीले नै एम्बुलेन्स पठाएर ल्याउने व्यवस्थासम्म सुरु गरेका छौँ। यहाँ चाहिँ हामी कहाँ यहाँ चाहिँ गर्भावस्थाको जाँचहरू पहिला जसरी हुन्थ्यो त्यसरी नियमित रूपमा चलिरहेको छ। त्यसपछि प्रसुति सेवा 24 घण्टा हामीले इमर्जेन्सी प्रसुति सेवाहरू दिइरहेका छौँ। साथै 3 महिनासम्मको सुरक्षित गर्भधारण सेवा पनि हामीले सञ्चालनमा ल्याइरहेका छौँ र अहिले कोभिडको अवस्थामा पनि यो सुचारू गरिरहेका छौँ। साथै पर्यायोजनका अस्थायी साधनहरू पनि हामी यहाँबाट सञ्चालनमा ल्याएका छौँ। विशेषज्ञ डाक्टर साहब भएको हुनाले अब खास गरी गर्भवती महिलाहरूले यो बेला ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्? हामी सबैलाई चाहिँ एस्योर गर्न चाहन्छौँ कि घरमै बस्दा फेरि चाहिँ घरमै बस्दा चाहिँ सुरक्षित भइन्छ। यस्तो बेलामा चाहिँ केही समस्याहरू परेको खण्डमा मात्रै हस्पिटल आउने, नत्र चाहिँ घरमै सुरक्षित रूपमा अरू बिरामी महिलाहरू जसरी बस्नुहुन्छ उसरी नै बस्नुपर्ने हुन्छ। यहाँ हाम्रो नयाँ स्टडी अनुसार चाहिँ नर्मल महिला र गर्भावस्थाको महिलामा उस्तै नै देखिएको छ। त्यही पनि अरू रोगहरूको प्याटर्नहरू हेर्दाखेरिमा चाहिँ गर्भवती अवस्थामा चाहिँ इम्युनो कम्प्रोमाइज भन्छौँ, जुन चाहिँ रोग संलग्न क्षमता कमी भएको अवस्था हो। यस्तो बेलामा चाहिँ यसमा रिस्क नलिने कि भन्ने अवस्थामा चाहिँ रेगुलर हात साबुन पानीले धुनुपर्ने, अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरहरू युज गर्ने र सोसल डिस्टेन्सिङ भनौँ सामाजिक दूरी कायमहरू गरेर चाहिँ घरमै बस्दा चाहिँ राम्रो हुन्छ। सामान्य फिजिकल मेन्टेन चाहिँ भइरहेको हुन्छ अरू बेला चाहिँ होइन, यो बेला अलिकति त्यो कमी हुनसक्छ। महिलाहरूमा चाहिँ नर्मल महिलाको र गर्भवती अवस्थाकोमा चाहिँ अलिक फरक, खानेकुरामा फरक नै हुन्छ। हाम्रो डेली रिक्वायरमेन्ट भन्दाखेरि चाहिँ 2200 किलो क्यालोरी खानुपर्नेमा गर्भवती अवस्थामा चाहिँ 2500 किलो क्यालोरी हेर्नेको 300 किलो क्यालोरी एक्स्ट्रा खानुपर्ने हुन्छ। अब घरमा बसिरहेको महिला गर्भवती अवस्थामा चाहिँ हामीले चाहिँ साधारण सजिलैसँग पचाउन सक्ने खानेकुराहरू खानु पर्यो, जसमा प्रोटिनको मात्रा अलिक धेरै होस्, त्यो चाहिँ खानुपर्ने हुन्छ। यस्तै गर्भवती अवस्थामा चाहिँ कब्जियतको समस्या अलिक धेरै हुने हुँदा यसमा चाहिँ हरियो सागसब्जीको मात्रा चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ। साथै आरामको पनि जरुरत हुने हुन्छ महिला गर्भवती अवस्थामा। जस्तै हामीले रेगुलर रातमा 8 घण्टा र दिउँसो 2 घण्टा चाहिँ आरामको जरुरत पर्छ। म यस टेलिभिजन मार्फत सम्पूर्ण गर्भवती महिलाहरूलाई चाहिँ पहिला कोही मान्छे गर्भवती छ या छैन भने थाहा पाउनको लागि पहिला आएर पिसाब जाँच गर्नुहोस्, किनभने र पहिला भिडियो एक्सरे गर्नुहोस्, किनभने पाठीघर हुँदा बाहिर पनि बच्चा बस्ने सम्भावना हुन्छ। यसको लागि चाहिँ आएर भिडियो एक्सरे र पिसाब जाँच गरेर चाहिँ ढुक्क हुन सकिन्छ। साथै हामी यहाँबाट चाहिँ फोलिक एसिड जुन चाहिँ बच्चाको दिमागहरू बन्न चाहिँ सहयोग गर्छ त्यो सप्लिमेन्ट गर्छौँ र साथै 3 महिनापछि चाहिँ हामीले त्यसलाई आइरन र क्याल्सियममा सिफ्ट गर्छौँ। पहिलो 3 महिनामा चाहिँ हामीले के भयो भने चाहिँ हस्पिटल आउने भन्नुपर्दा चाहिँ यदि रगतहरू बगेमा, तल्लो पेट दुखाइहरू भएमा, सबै धेरै उल्टी भएमा चाहिँ तुरुन्त नजिकको स्वास्थ्य केन्द्र अथवा हाम्रो हस्पिटलमा चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। तेस्रो 3 महिनामा चाहिँ यदि तल्लो पेट दुखेमा, पानीहरू बगेमा, रगत देखा परेमा, जिउहरू चिलाउन थालेमा र शरीर सुन्निनेमा र पिसाबहरूको कमी भएमा तुरुन्त स्वास्थ्य चौकीमा अथवा चाहिँ हस्पिटलमा गई सुविधा लिन सकिन्छ। अन्यथा आत्तिनु पर्दैन। बच्चा चलेको ध्यान दिनुपर्ने हुन्छ। बच्चा कम चलेको खण्डमा चाहिँ तुरुन्त नजिकको स्वास्थ्य चौकी अथवा हस्पिटलमा गई परामर्श लिन सक्नुहुन्छ। शिशु अस्पतालमा यहाँले सेवा प्रदान गरिरहनु भएको छ। यो अस्पतालमा कस्ता खालका बिरामीहरू खास गरी प्रसुति सेवालाई केन्द्रमा राखेर भन्दाखेरि यो स्टेजसम्म हामी यहाँ गर्न सक्छौँ र यो स्टेजभन्दा माथि अथवा चाहिँ भयो भने मात्रै हामी रिफर गर्छौँ? हाम्रो CUNC साइड भर्खर लिस्टेड भएको छ। हाम्रो अहिले ओटी चाहिँ 85% मात्रै बनिसकेको छ। ओटी सेटअप राम्रोसँग भइसकेको छैन। यसले हामीले चाहिँ नर्मल डेलिभरी
चाहिँ हामीले हिँड्ने गरिरहेको छौँ। यदि बिचमा कुनै कम्प्लिकेसन भएको छ जसलाई अहिले तुरुन्त अपरेसन गर्नुपर्ने अवस्था छ भने चाहिँ अहिले हामीले रिफर गरेको छौँ। नत्र हाम्रो अपरेसन थिएटर बनिसकेपछि चाहिँ हामीले मिनिमल कम्प्लिकेटेड केसहरूमा चाहिँ हिँडै डेलिभरी गर्न सकिने छ। दर्शकबिन्द, पोखरा महानगरपालिकाले सञ्चालन गरेको शिशुवा अस्पतालमा प्राप्त सेवा सुविधा र त्यहाँको उपचार पद्धतिको सन्दर्भमा पनि हामीले केही जानकारी दिने प्रयास गऱ्यौँ। तपाईँले हेरिसक्नु भएको छ पोखरा महानगरपालिकाले सञ्चालन गरेको शिशुवा अस्पतालको सेवा सुविधाको जानकारी पछि अब हामी फेरि प्रस्तुत गर्दैछौँ। पोखरा महानगरपालिकाले विशेष गरी डायलासिस गर्ने बिरामीहरूका लागि निःशुल्क एम्बुलेन्स सेवाको पनि प्रारम्भ गरेको छ र यो सेवा कसरी अगाडि बढिरहेको छ र कसरी व्यवस्थापन भइरहेको छ भन्ने सन्दर्भमा हामी यो व्यवस्थापन समितिका संयोजक एवं पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष रामराज लामिछानेसँग कुराकानी गर्न जाँदैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। विशेष गरी यो विश्वमै फैलेको यो कोरोना भाइरसको कारणले गर्दा अब नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र त्यति मात्र होइन, महानगरपालिका पनि अछुतो रहन सकेन र अनि महानगरपालिकामा जब कोरोना भाइरस आइसकेपछि अब यसलाई पोखरा महानगरपालिकालाई बचाउनको लागि एम्बुलेन्स पनि अब तन्दुरुस्त रूपमा राख्नुपर्छ भन्ने हिसाबले हाम्रो महानगरपालिकाको कार्यपालिकाको बैठकले मेरो संयोजकत्वमा एम्बुलेन्स व्यवस्थापन समिति भनेर गठन गरेको छ र हाम्रो सिनियर अधिकृत हाम्रो अर्जुन छेत्री उहाँ सदस्य हुनुहुन्छ, म संयोजक हो। करिब करिब अहिले 2 सदस्यीय नै समिति बनाइराखेको छ र यति भइसकेपछि अहिले हामी पोखरा महानगरपालिकामा 4वटा एम्बुलेन्सले हामीले सेवा दिइराखेका छौँ। विशेष गरी अब हाम्रो 24 को एउटा एम्बुलेन्स अनि 19 को एउटा एम्बुलेन्स अनि भलामको 20 को एउटा एम्बुलेन्स र 31 को बेगनासको अर्को एम्बुलेन्स 4वटाले सेवा दिइराख्नु भएको छ र त्यसमा चाहिँ अहिले विशेष गरी हामी कहाँ अहिले सिद्धार्थ क्लबको अर्को इन्सुरेन्स पनि रहेको छ र उहाँले पनि हामीलाई सेवा दिइराख्नु भएको छ र विशेष गरी हामी अहिले यी एम्बुलेन्सहरूले योभन्दा अगाडि हामी कहाँ के थियो भन्नुलाई भने बाहिरबाट जुन व्यक्तिहरू आउनुहुन्थ्यो, जुन रोगीहरू हुनुहुन्थ्यो, तिनीहरूको लागि हस्पिटल लाने ल्याउने कामहरू गरेको थियो अवस्था थियो र विशेष गरी अहिले यो वैशाखको 6 गतेको चाहिँ हाम्रो बैठकमा विशेष गरी हाम्रो यो उपमेयरको संयोजकत्वमा बनेको एउटा समिति छ। त्यो समितिले चाहिँ 6 गते यो वैशाखको 6 गतेको निर्णय के पनि गर्यो भन्दाखेरि यो जुन हाम्रो डायलिसिसको बिरामीहरूलाई हामीले चाहिँ अब निःशुल्क सेवा दिनुपर्छ भनेर हामीले चाहिँ विशेष गरी निर्णय भएअनुसार अहिले यो 4वटा एम्बुलेन्स र सिद्धार्थ क्लबको एउटा एम्बुलेन्स गरेर 5वटा एम्बुलेन्सहरूले यो निःशुल्क रूपमा यो चाहिँ डायलिसिसको बिरामीहरूलाई उपचार दिइराखेको अवस्था छ। कोरोना संक्रमण भित्रिन नदिन र यसको रोकथामका लागि गरिएको लकडाउनका कारण आम नागरिकलाई स्वास्थ्य सेवा लिन केही असहज भइरहेको छ। लकडाउनमा सवारी साधन चल्न नपाउँदा र एक ठाउँबाट अर्को ठाउँमा जाने असुविधाले नियमित डायलासिस गर्ने र सुत्केरी महिलाका लागि अझै समस्या छ। यसैलाई मध्यनजर गर्दै पोखरा महानगरपालिकाले महानगरभित्रका डायलासिस गर्नुपर्ने बिरामी र सुत्केरी महिलाका लागि निःशुल्क एम्बुलेन्स सेवा दिएको छ। आफ्नो नियमित जाँचबाट वञ्चित हुनुपरेका बिरामीको स्वास्थ्य अवस्थालाई ध्यान दिएर निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेको महानगरद्वारा गठित एम्बुलेन्स व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 9 का वडाध्यक्ष रामराज लामिछानेले जानकारी दिनुभयो। र विशेष गरी अहिले यसको पनि के छ भन्नु होला भने विशेष गरी यो हामीले एउटा महानगरपालिकाको पुरानो उपमहानगरपालिकाको वडाहरूमा चाहिँ एउटा रेट छ। हामीले रेट तयार गरेको छौँ। अलिक टाढाको वडाहरूमा अर्को रेट छ। 2 थरी रेट राखेर ती एम्बुलेन्सले सेवा गरेको छ। यसको अर्थ के हो भन्दाखेरि हामीले ती एम्बुलेन्सहरूलाई हामी पेमेन्ट दिन्छौँ, तर त्यो एम्बुलेन्सहरूलाई हामीले चाहिँ त्यो अनुसारको बिल ल्याएपछि त्यो बिल भरपाई चाहिँ महानगरपालिकाले तिर्ने गर्छ। त्यसरी हामीले दर रेट बनाएर काम गरिरहेको छ। त्यही दर रेटमा अहिले सिद्धार्थ क्लबको एम्बुलेन्सले पनि काम गरिरहेछ। अहिले यति मात्रै होइन, हामी आजभन्दा 4-5 दिन अगाडि हामी चाहिँ फेरि उपमेयरको संयोजकतामा अर्को बैठक बसेको थियो। त्यसमा फेरि हामीले अर्को प्लस गऱ्यौँ। सुत्केरी 42 दिनभित्रका सुत्केरीहरूका लागि पनि निःशुल्क एम्बुलेन्स सेवा दिने भनेर हामीले चाहिँ त्यो सेवा दिइराखेका छौँ। र विशेष गरी अहिले हामी कहाँ हामीले डाटा लिँदाखेरि 127 जना डायलिसिस गर्नुपर्ने बिरामी रहेछन् र त्यसमा के छ भने करिब हामी कहाँ अहिले 80 जनाको डायलिसिस गर्नुपर्ने बिमारी आइसक्नु भएको छ, गरिराख्नु भएको छ। कसैले हप्ताको 2 चोटि गर्नुभएको छ, कसैले 3 चोटि पनि गर्नुभएको छ के। त्यसरी नियमित रूपमा यो डायलिसिस चाहिँ भइराखेको छ र अहिले प्लस
हाम्रो सुत्केरीको पनि भइराखेको छ। यसरी हामीले एकदमै सहज रूपमा हामीले चाहिँ पोखरा महानगरपालिकाभित्रका डायलिसिस गर्नुपर्ने बिरामी र 42 दिनभित्र रहेका सुत्केरी बिरामीहरूलाई पनि हामीले अहिले सेवा दिएर त्यो काम चाहिँ गरिरहेका छौँ। यो सेवा महानगरका 33वटै वडामा दिइएको छ। विभिन्न 5वटा एम्बुलेन्सबाट सेवा दिइएको र सेवाग्राहीलाई गरेको सेवाको आधारमा एम्बुलेन्स सञ्चालकले महानगरबाट भुक्तानी पाउनेछन्। पोखरा महानगरमा 120 जना नियमित डायलासिस गर्नुपर्ने बिरामी रहेको उहाँले जानकारी दिनुभएको छ। हाल महानगरका विभिन्न वडामा 80 बिरामीले आवश्यकता अनुरूप एम्बुलेन्स सेवा लिइरहेका छन्। सेवा आवश्यक परेका बिरामीका लागि आफूहरूसँग सम्पर्क गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। यदि कुनै डायलिसिस गर्नुपर्ने बिरामी हुनुहुन्छ र 42 दिनभित्रका सुत्केरीहरू हुनुहुन्छ भने विशेष गरी जस्तो म संयोजकको हैसियतले मेरै फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 98 560 03 009 र अर्को चाहिँ हाम्रो अर्जुन छेत्री जो वरिष्ठ अधिकृत हुनुहुन्छ स्वास्थ्य महाशाखाको उहाँको नम्बर चाहिँ 98 161 401। यसमा चाहिँ सम्पर्क गर्नुभयो भने तपाईँले सहज रूपमा एम्बुलेन्स पाउनुहुन्छ र आफ्नो उपचार चाहिँ गर्न सक्नुहुन्छ। र एउटा कुरा के पनि जोडौँ भने विशेष गरी हामी यो महानगरपालिकाभित्र यसलाई हामीले केन्द्रित गरेका छौँ र कुनै असाध्यै जटिल रोग आइहाल्यो भने पनि एउटा दुईवटा बाहिर गएको अवस्था पनि छ। म एउटा उदाहरण पनि दिन चाहन्छु। अस्ति एउटा गोर्खाको चाहिँ बिरामी हुनुहुन्न सुत्केरी बिरामी भर्खरको र उहाँको चाहिँ एकातिर यहाँ सुत्केरी अर्कोतिर घरमा चाहिँ उसको चाहिँ बुवा आमा बिरामी भएको कारणले गर्दा मानवीयताको कारणले गर्दा हामी एउटा एम्बुलेन्सलाई गोर्खा पनि पुर्याएको अवस्था हो। यसरी हामी अति संवेदनशील रह्यो भने एका दुई हामी बाहिर पनि पठाउँछौँ। नत्र भने हाम्रो सेवा भनेको महानगरपालिकाभित्र हुन्छ। म तपाईँलाई पुनः के जोड्न चाहन्छु भने आम पोखराका डायलिसिस गर्नुपर्ने र 42 दिनका सुत्केरी बिरामीहरूको लागि मेरो अनुरोध के हो भने यदि तपाईँलाई आवश्यक पऱ्यो भने म फेरि पनि तपाईँलाई नम्बर दिन चाहन्छु। म संयोजक रामराज लामिछानेको फोन नम्बर 98 560 03 009 र स्वास्थ्य महाशाखाको चाहिँ हाम्रो वरिष्ठ अधिकृत अर्जुन छेत्रीको 98 161 401। यसमा चाहिँ तपाईँ सम्पर्क गर्नुभयो भने तपाईँले सहज रूपमा एम्बुलेन्सको सेवा पाउन सक्नुहुनेछ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ योग शिक्षक भावना श्रेष्ठको योग प्रस्तुति। त्यसै गरी शिशुवा अस्पतालको विषयमा केही जानकारी, जुन अस्पताल पोखरा महानगरपालिकाले सञ्चालन गरेको अस्पताल हो र त्यो अस्पतालले दिएका सेवा सुविधाको प्रस्तुति हामी तपाईँसँग राखिसकेका छौँ। त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिकाले सञ्चालन गरेको एम्बुलेन्स सेवा, जुन डायलासिस गर्नुपर्ने लगायतका बिरामीहरूलाई एम्बुलेन्स निःशुल्क सेवा प्रदान गरिरहेको छ, त्यसको सन्दर्भमा जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।